म आज तपाईहरुको बीचमा अनि मलाई जुन पनि प्रभुले देखाउनु भएको भिजन छ, दर्शन छ अनि म तपाईहरुको बीचमा भन्न जाँदैछु है। अनि मलाई एकदमै विश्वास छ तपाईहरु यो सुनेर सबैजना आशीषित हुनुहुनेछ। अनि मलाई प्रभुले जुन पनि दर्शनहरु भिजनहरु दिनुभएको छ अनि म तपाईहरुको बीचमा यसरी भन्न जाँदैछु। मलाई चाहिँ प्रभुले स्वर्ग नर्ग लानु भएको छ अनि प्रभुले चाहिँ मलाई दुई चोटी है अनि 71 सालमा भदौको महिनामा अनि 11 गतेको दिनमा प्रभुले मलाई लानु भएको कुराहरु छ। अनि प्रभुले चाहिँ हामी चाहिँ टिममा सेवाकाई गरिरहेका छौं अनि टिममा हाम्रो एलएलए मण्डली छ अनि एलएलए मण्डलीमै हाम्रो टिम पनि छ अनि त्यो टिममा हामी सेवाकाई गर्दाखेरि चाहिँ प्रभुले त्यहाँनिर हाम्रो धेरै जवानहरु हुनुहुन्छ अनि त्यो जवानहरुमा हामी काम गर्दै सेवाकाई गर्दै थियौं अनि प्रभुले त्यहाँनिर भन्नुभयो है। अनि म चाहिँ कवितालाई चाहिँ स्वर्ग नर्गको दर्शन लैजान्छु, उसलाई चाहिँ म त्यो दर्शन देखाउँछु भनेर प्रभुले धेरैचोटि आवाजहरु हामीलाई दिइसक्नु भएको थियो। त्यो कुराहरु छ अनि म तपाईलाई यो समग्रमा सबै कुराहरु तपाईहरुको बीचमा म यसरी भन्दैछु है। अनि प्रभुले चाहिँ अनि जब मलाई त्यसरी भदौको महिनामा नि हामी प्रार्थना गरिरहेका थियौं अनि प्रार्थना गर्दाखेरि चाहिँ प्रभुले मलाई त्यहाँनिर भन्नुभयो है अनि तयारी हुनुपर्छ भनिकन प्रभुले मलाई भन्नुभयो। अनि धेरैचोटि प्रभुले त्यो शब्दहरु बोल्नुभयो, त चाहिँ तयारी हुनुपर्छ भनेर प्रभु बोल्नु भएको छ। अनि प्रभु बोल्दाखेरि चाहिँ अनि मैले प्रभुलाई दिनैभरि त्यो कुराहरु सोधिराखेँ, प्रभु म चाहिँ के कुरामा तयारी हुने भनेर म प्रभुसँग प्रश्न गर्दै थिएँ। अनि प्रभुले मलाई भन्नुभयो अनि फेरि पनि भन्नुभयो अनि आजको दिनमा चाहिँ म तँलाई स्वर्ग र नर्गमा म तँलाई लाँदैछु, तँलाई म देखाउँछु भनेर प्रभुले भन्नुभयो। अनि त्यही बेलुकाको समयमा है अनि प्रार्थना गर्दै थियौं हामी अनि 11 बजेको समयमा प्रभुले मलाई उठाइ लानु भएको कुराहरु छ अनि म तपाईहरुको बीचमा त्यो सबै कुरालाई शेयर गर्नेछु। अनि प्रभुले जब मलाई त्यो कुराहरु लानुभयो अनि त्यो कुराहरु भन्नुभयो अनि बेलुका 11 बजे रातिको समयमा चाहिँ प्रभुले मलाई भन्नुभयो। अनि हामी प्रार्थना गर्दै थियौं अनि जब मैले घोडाहरु टेक्दै थिएँ अनि घोडाहरु टेक्दाखेरि पनि एकदमै मेरो आँखामा चाहिँ मरुभूमिमा धुलो उडेको जस्तै, मेरो आँखामा चाहिँ पुरै मरुभूमिमा धुलो उडेको जस्तै भयो। अनि त्यो धुलो उड्यो अनि म जुरुकेको थिएँ अनि म उठेँ अनि जब म उड्दाखेरि चाहिँ एकदमै म कहाँ लडी पठाएन मलाई एकदमै थाहै भएन। अनि जब म लडी पठाएँ त्यसपछि चाहिँ मेरो शरीरहरु चाहिँ एकदमै खाली अनि एकदमै खोक्रो भएको जस्तै मलाई फिल भइरहेको थियो। अनि जब मलाई त्यो खाली अनि खोक्रो भएको फिल हुँदै थियो अनि एकदमै मेरो आमा दिदीबहिनीहरुले चाहिँ मेरो टिमको मानिसहरुले चाहिँ यति साह्रो प्रार्थना गर्दै हुनुहुन्थ्यो अनि मलाई यति साह्रो मेरो हातखुट्टालाई चाहिँ म चलाउँछु भन्दा पनि त्यहाँ मैले चलाउनै सकाएर निस्किआयो है। अनि बाहिर निस्किआयो अनि जब बाहिर निस्किँदै आउँदाखेरि चाहिँ मेरो देहलाई मेरो शरीरलाई चाहिँ मैले त्यहाँ मरिरहेको अवस्थामा मैले देखिरहेको थिएँ। अनि देख्दाखेरि चाहिँ जब मैले त्यो कुराहरु देखेँ अनि मेरो प्रार्थना गर्नु भएको व्यक्तिहरु पनि एकदमै प्रार्थनामा लागि परिरहनु भएको, एकदमै उहाँहरु चाहिँ प्रार्थनामा बसिरहनु भएको थियो। अनि मैले जब देखेँ अनि मेरो आत्मामा मेरो शरीरलाई मैले मरेको अवस्थामा देख्दै थिएँ। अनि त्यो देख्दाखेरि चाहिँ प्रभु चाहिँ यति साह्रो नजिकमा उहाँ हुनुहुन्थ्यो अनि यति साह्रो नजिकमा उहाँ चाहिँ अनि उहाँको लागि चाहिँ मैले हेर्नै सकिरहेको थिएन। यति साह्रो उहाँ चाहिँ ज्योतिमा हुनुहुन्थ्यो, यति साह्रो ज्योतिमा कि म तपाईलाई भन्नै सक्दिन, यति साह्रो ज्योति कि उहाँको वस्त्रलाई उहाँको लुगालाई पनि मैले चाहिँ हेर्नै सकिरहेको थिएन। यति साह्रो चहकिलो नर्गको दर्शन दिनुहुन्छ मलाई, किनभने मलाई नै तपाईले त्यो कुराहरु देखाउनुहुन्छ भनेर मैले प्रभुसँग प्रश्न गर्दै थिएँ। त्यतिखेरको समयमा नि प्रभुले चाहिँ मलाई भन्नुभयो अनि मैले मेरो हातले रचेको नानीहरु चाहिँ मेरो हातले सिर्जना गरेको व्यक्तिहरु चाहिँ नरकमा छ भनेर त्यहाँनिर प्रभुले मलाई जवाफ दिनुभयो। मैले यो हातले बनाएको व्यक्तिहरु चाहिँ नरकमा छ भनेर प्रभुले भन्दै हुनुहुन्थ्यो। यति साह्रो नरम कि कपाससँग पनि तुलना गर्न नसक्ने उहाँको औँला चाहिँ। अनि मलाई चाहिँ लाग्थ्यो मैले समाएको छु कि छैन जस्तै मलाई फिल भइरहेको थियो। अनि त्यसपछि हामी अगाडि बढ्दै जाँदाखेरि चाहिँ यति साह्रो चित्कारहरु त्यहाँबाट चाहिँ आइरहेको, यति साह्रो अनि संसारको अन्धकारसँग चाहिँ नरकको कुराहरु चाहिँ तुलनै गर्न नसक्ने यति साह्रो डरलाग्दो अन्धकारहरु थियो। अनि त्यो अन्धकारमा चाहिँ यति साह्रो चित्कारहरु आइरहेको, मलाई बचाऊ, मलाई निकाल्नुहोस् प्रभु, मलाई बचाउनुहोस् प्रभु भनेर चाहिँ मान्छेहरु चाहिँ रुइरहेको, दाराहरु किटिरहेको थियो। अनि यति साह्रो आवाज चाहिँ मेरो कान भित्र गुन्जिरहेको थियो। अनि हामी अगाडि बढ्दै गयौं अनि त्यहाँ यति ठुलो जग्गा मैले देखेँ, यति ठुलो ठाउँहरु मैले त्यहाँ देखेँ। अनि त्यो जग्गामा चाहिँ यति साह्रो काँडाहरु बिछाएको अनि संसारमा चाहिँ हामीले विभिन्न काँडाहरु देखेको छ अनि तर नरकको कुराहरु चाहिँ
दिइरहेको यति साह्रो फालिदिइरहेको कुराहरू अनि मान्छेको त्यो घाँटीमा चाहिँ यति साह्रो त्यो काँडाले चाहिँ कस्तिरहेको अनि त्यो त्यहाँ चाहिँ रगत चाहिँ यति साह्रो घलछेल भइरहेको अनि त्यो छाडा फिल्महरू अनि यता चाहिँ कार्टुनहरू पिक्चरहरू एकदमै सिरियलहरू फिल्महरू लगाइदिइरहेको अनि यति साह्रो मान्छेलाई चाहिँ त्यहाँनिर भाग गरिरहेको जवानहरूको छुट्टै यता वृद्धहरूको छुट्टै जब अनि बच्चाहरूको वृद्धहरूको छुट्टै मैले त्यहाँ देखिरहेको थिएँ अनि जब मैले त्यो कुराहरू देखेँ अनि मलाई अचम्मै लाग्यो कसरी नरकमा चाहिँ टिभीहरू आयो भनेर मैले प्रभुसँग सोधेँ प्रभु यिनीहरूलाई अनि यति साह्रो त्यो टिभीलाई चाहिँ यति साह्रो हेरिरहनु पर्ने उनीहरूले चाहिँ आँखा चाहिँ चिम्लिन पनि नहुने झिम्काउन पनि नहुने यति साह्रो टिभी चाहिँ एकहोरो हेरिरहनु पर्ने नरकको दूतले चाहिँ त्यहाँ बताइरहेको छ तैँले चाहिँ हेर्नुपर्छ त चाहिँ हेर हेर भनेर उनीहरूलाई चाहिँ भनिरहेको त्यो व्यक्तिहरूलाई अनि जब उनीहरूको आँखा चाहिँ यस्तो निम्न थाल्छ आँखा चाहिँ यस्तो चिम्लिन थाल्छ अनि उनीहरूलाई चाहिँ यति साह्रो कोखाले चाहिँ उनीहरूको त्यो कोखामा चाहिँ यति साह्रो त्यो भाडाले चाहिँ घोष दिइरहेको अनि रगत चाहिँ यति साह्रो वलछेल भइरहेको थियो त्यहाँनिर पिक्चरहरू कार्टुनहरू चाहिँ हेरिरहेको अनि मैले प्रभुलाई सोधेँ प्रभु यिनीहरू चाहिँ कस्तो खालको व्यक्तिहरू हो भनेर मैले प्रभुसँग सोद्धाखेरि चाहिँ प्रभुले त्यहाँ मलाई भन्नुभयो है अनि यो व्यक्तिहरू चाहिँ मलाई समय नदिने व्यक्तिहरू हो मलाई कहिले पनि यिनीहरूले चाहिँ पहिलो स्थान दिएन भनेर प्रभुले भन्दै हुनुहुन्थ्यो अनि साँच्चै नै प्रभुलाई पहिलो स्थान नदिने ठाउँ चाहिँ उनीहरूको चाहिँ नरकमै रहेछ है पहिलो स्थान नदिने व्यक्तिहरू चाहिँ नरकमा चाहिँ त्यस्तो डरलाग्दो कुराहरू राखिरहेको अनि अझै हामी अगाडि बढ्दै गयौँ अनि शरीरमा फर्काइदिनु भयो त्यसपछि मात्रै मलाई त्यो कड भन्ने कुराहरू थाहा भयो अनि मैले खोजेँ त्यो कुरालाई अनि मैले कड भनेर थाहा पाएँ त्यो चाहिँ रक्सीहरू पकाउँदाखेरि कडहरू निकाल्दो रहेछ अनि यति साह्रो त्यो कड चाहिँ यति साह्रो उम्लिरहेको अनि त्यो कडमा चाहिँ मान्छेलाई चाहिँ चोप पारिरहेको त्यो भाँडामा चाहिँ करोडौँ मान्छेहरू अट्छ यति ठुलो भाँडा छ त्यो भाँडा अनि त्यो भाँडामा चाहिँ यति साह्रो मान्छेलाई चाहिँ चोपालिदिएको अनि जब त्यो चोपाल्दाखेरि चाहिँ उनीहरूको शरीरको त्यो छालहरू चाहिँ निस्किरहेको यति साह्रो पिल्सिरहेको कुराहरू मैले देख्दै थिएँ अनि प्रभुलाई मैले सोधेँ प्रभु यिनीहरूले चाहिँ के गल्ती गरेँ अनि आज यस्तो सजायमा यस्तो दर्दनाकै पीडामा छ प्रभु भनेर मैले प्रभुसँग सोद्धाखेरि चाहिँ प्रभुले मलाई त्यहाँ भन्नुभयो है अनि यिनीहरू चाहिँ मलाई चिनेर पनि मलाई पाएर पनि कहिले पनि यिनीहरूले चाहिँ संसारको कुराहरू त्यागेन यिनीहरू चाहिँ खैनी चुरोटहरूमा अनि सबै कुरामा खाने व्यक्तिहरू यिनीहरू चाहिँ पिउने व्यक्तिहरू हो भनेर प्रभुले मलाई बताउनु भयो यिनीहरूले कहिले पनि चुरोट खैनीहरू अनि रक्सीहरू यिनीहरूले चाहिँ कहिले पनि त्यागेन ममा भइकन पनि भनेर प्रभुले भन्नुभयो अनि आज धेरैजना मान्छेहरू छ प्रभुमा सेवकाई गर्छ प्रभुको कामहरू गर्छ तर पनि उनीहरूले केही न केही कुराहरू त्याग्न सकिरहेको छैन खाने खैने कुराहरू चुरोटको कुराहरू कुनै पनि कुराहरू त्याग्न नसकेको है त्यस्तो व्यक्ति पनि आज नरकमा मैले त्यहाँ देखेँ अनि अझै हामी अगाडि बढ्दै जाँदाखेरि चाहिँ त्यहाँनिर मैले यति ठुलो चिप्लेटी देखेँ अनि त्यो चिप्लेटीमा चाहिँ यति साह्रो स्वर्गदूतहरू अनगिन्ती स्वर्गदूतहरू हुनुहुन्थ्यो अनि त्यो स्वर्गदूतहरू चाहिँ यति साह्रो जवान यति साह्रो राम्रो ह्यान्डसमहरू मैले त्यहाँ देखेँ अनि त्यसपछि यति उहाँहरूको चाहिँ कम्मर मात्रै म आइरहेको थिएँ है अनि अगाडि बढ्दै गयौँ हामी अनि त्यहाँनिर एकजना व्यक्ति मैले यस्तो देखेँ उहाँको चाहिँ यति लामो दाढी छ अनि यति सुनौलो खालको कलर भएको यति साह्रो जवान हुनुहुन्छ उहाँ चाहिँ तर दाढी चाहिँ यतिसम्म छ अनि यस्तो राम्रो भएको कपडाहरू पनि यति साह्रो अग्लो हुनुहुन्थ्यो उहाँ अनि मैले त्यहाँनिर देखेँ उहाँलाई अनि प्रभुले चाहिँ भन्नुभयो अनि उसलाई तिमीले चिन्छौ भनेर प्रभुले मलाई भन्नुभयो प्रभु मैले चाहिँ उहाँलाई कहिले पनि देखेको छैन म चिन्दिनँ प्रभु भनेर भने है अनि उहाँले चाहिँ भन्नुभयो यिनी चाहिँ अब्राहम हुनुहुन् भनेर प्रभुले मलाई भन्नुभयो अब्राहम हो भनेर प्रभुले भन्नुभयो अनि मैले भने अनि उहाँले चाहिँ मलाई भन्नुभयो है यति साह्रो कविता तिमीलाई चाहिँ स्वागत छ कविता तिमी चाहिँ आऊ भनेर उहाँले बोलाइरहनु भएको थियो अनि मलाई अचम्मै लाग्यो कसरी उहाँलाई मेरो नाम थाहा छ कसरी मेरो नाम थाहा भयो भनेर म अचम्मै लागिरहेको थियो मलाई अनि यसोले त मेरो नाम थाहा रहेछ भनेर मैले भन्दै थिएँ अनि उहाँले मलाई भन्दै हुनुहुन्छ तिमी हामी सबैजना मिलेर चाहिँ परमेश्वरलाई महिमा दिने ठाउँमा जाउँ भनेर भन्दै हुनुहुन्थ्यो अनि त्यहाँनिर जब हामी बस्न गएछु जस्तै मलाई फिल भइरहेको थियो अनि यो नानीहरू चाहिँ मसँग छ भनेर प्रभुले भनिरहनु भएको थियो अनि जब त्यो कुराहरू भन्नुभयो अनि प्रभुले चाहिँ नि भन्नुभयो तिमी चाहिँ अब जानुपर्छ महिमा होस् अनि तपाईहरु सबैजनालाई ख्रिस्टको नाममा जय मसीह अनि म दार्जिलिङ मार्गस्टोकको बबिता राई हो अनि तपाईहरुको अगाडि चाहिँ परमेश्वरले मेरो जीवनमा के गर्नुभयो त्यो कुराहरु लिएर आएको छु अनि म चाहिँ सानैदेखिको हार्टको पेशेन्ट थिएँ अनि जीवनमा के गर्नुभयो त्यो कुराहरु लिएर आएको छु अनि म चाहिँ सानैदेखिको हार्टको पेशेन्ट थिएँ अनि मेरो चाहिँ मुटुको अपरेसन भएको अनि त्यो समयमा चाहिँ परमेश्वरले मलाई के कुराहरु देखाउनु भयो
परमेश्वरले मेरो जीवनमा गर्नुभएका त्यो कुरा तपाईँहरूको अगाडि प्रस्तुत गर्न लागिरहेको छु। समात्नुभयो त्यो पनि थाहा छ, अनि भित्र लानुभयो, अनि भित्र गएपछि चाहिँ त्यही मलाई अलिअलि गर्नुभएको थाहा छ। त्यस पश्चात मलाई केही पनि थाहा भएन, अनि कति बेला निकाल्नुभयो, के गर्नुभयो त्यो पनि थाहा छैन। यो चाहिँ म शरीरमा हुँदाखेरि मैले अनुभव गरेको कुराहरू हो। त्यस पश्चातको दर्शन चाहिँ म तपाईँहरूको अगाडि सेयर गर्न गइरहेको छु। अनि त्यस पश्चात चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ म एक्लै उभिएको थिएँ, एकदमै एक्लै थिएँ, कोही पनि थिएन मसँग, मेरो वरिपरि कोही पनि थिएन। तर केवल एउटा बालुवाको कणहरू चाहिँ यति जोडले यति स्पिडले चाहिँ बगिरहेको थियो, अनि वरिपरि बालुवाको कणहरू आउन आइरहेको थियो, बगिरहेको थियो, पातल जान तयारी भइरहेको थियो। अब यो बगेर चाहिँ कहाँ जान्छ होला भन्ने मैले मनमा सोचिरहेको थिएँ। अनि मैले भने यो यत्रो बालुवाको कणहरू यो के हो, यो चाहिँ के हो भन्दाखेरि एउटा आवाजले मसँग बात गर्नुभयो कि मैले धर्मशास्त्रमा चाहिँ बालुवाको कणलाई केसँग तुलना गरेको छु। अनि मैले सम्झेँ बालुवाको कणलाई त हो तपाईँले त अब्राहमको सन्तान हामीलाई तुलना गर्नुभएको छ भनेर मैले भने। साँच्चै नै हामी धर्मशास्त्र हेर्छौँ भने उत्पत्ति 22:17 भन्छ बालुवाको कणको विषय त्यहाँ छ, अनि उत्पत्ति 32:12 पनि भन्छ बालुवाको कण चाहिँ अब्राहमको सन्तान हामीसँग तुलना गरेको छ। अनि त्यो स्पिड गइरहेको हिँडिरहेको देखेर चाहिँ मैले भने यो कहाँ गइरहेको छ, यस्तो स्पिडले कहाँ गइरहेको छ, के हो यो भन्दाखेरि चाहिँ मलाई प्रभुले भन्नुभयो यो बालुवाको कणहरू चाहिँ ओह्रालो गइरहेको छ। ओह्रालो चाहिँ कहाँ हो, के हो भन्दा चाहिँ ओह्रालो चाहिँ पाताल छ। अनि हामी हेर्छौँ भजन सङ्ग्रह 86:13 पनि ओह्रालो भन्नाले चाहिँ पाताल छ भन्ने। हितोपदेश 9:18 पनि भन्छ ओह्रालो चाहिँ पाताल। अनि मैले त्यो समयमा चाहिँ आमामा यत्रो भित्ना आज पाताल गइरहेछ, यो नन क्रिस्चियन संसारको मानिसहरू हो। तर त्यति मलाई प्रभुले भन्नुभयो यो संसारको मानिसहरू होइन, अन्य जातिहरू त्यो कुरा नगर, यो त आज क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू यसरी पार गइरहेको छ। मैले प्रभुलाई भने किन यिनीहरू गइरहेको छ त पातल, के कारणले गर्दाखेरि तपाईँलाई पाएर पनि। त्यसो भन्दाखेरि मलाई प्रभुले भन्नुभयो पाप अनि श्रापको कारणले गर्दा आज मण्डलीमा भएको इसाईहरू दाजुभाइ दिदीबहिनी पातल गइरहेको छ। अनि त्यसो भन्दाखेरि हामीले बाइबलमा देख्छौँ गलाती 3:13 भन्छ पाप अनि श्राप भनेर त येशू ख्रीष्ट तपाईँको हाम्रो निम्ति क्रुसमा टाँगिनु भएको त। अनि त्यति बेला मैले फेरि पनि प्रभुलाई सोधेँ रोमी 8:1 पनि भन्छ येशूमा उनीहरू दण्ड छैन त येशूमा उनीहरूलाई प्रभु किन आज यसरी गइरहेको छ। त्यति बेला मलाई प्रभुले फेरि पनि परमेश्वर चाहिँ वचनद्वारा बोल्नु हुँदो रहेछ। अनि त्यति बेला पहिलो पत्रुस 4:17 चाहिँ र अन्तमा चाहिँ उहाँकै सन्तानबाट चाहिँ न्याय हुन्छ यो कुरा मलाई प्रभुले भन्नुभयो। अनि मलाई धेरै दुःख लाग्यो, हेरे यति बिघ्न बालुवाको कण त्यो गनेर गर्नै नसक्ने, र त्यो हेरेर पनि म दृश्यलाई सम्झिन्छु नि मलाई रुन मन लाग्छ है, मलाई पुरा रुन मन लाग्छ। यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू पाप अनि श्रापको कारणले पाताल गइरहेको रहेछ भन्ने कुराहरू, अनि मलाई रुन मन लाग्छ, मलाई हृदय दुखेर आउँदछ। अनि मलाई बिस्तारै त्यहाँ पनि रुन मन लाग्यो। अनि जब पनि यो दर्शन म तपाईँहरूको अगाडि सेयर गर्छु नि मलाई भित्रबाट एउटा शक्ति आएको जस्तो हुन्छ, तर मेरो हृदय एकदमै बिसिर हुन्छ, अनि मलाई नमजा लागेर आउँछ। त्यति बेला चाहिँ ला प्रभु यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू मरिरहेको रहेछ भन्ने कुरो मैले सोचेँ। मलाई यो पनि थाहा हुँदै थियो अघि म बिमारी भएको थिएँ, सायद म मर्दै रहेछु, मेरो परिवारलाई छोडेर म जाँदै रहेछु भन्ने कुरोलाई मैले बुझिरहेको थिएँ। त्यति बेला मलाई प्रभुले भन्नुभयो हेर यत्रो इसाईहरू आज पाताल गइरहेको छ। अनि त्यो स्वरले मलाई एकदमै मुखेर आउँछ। त्यो स्वर चाहिँ कस्तो थियो भन्दाखेरि त्यो स्वर चाहिँ एकदमै रुन्चे थियो। त्यो रुन्चे स्वरमा चाहिँ भनिरहनु भएको थियो कि आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू पाताल गइरहेको छ। अनि प्रभुले यसो पनि भन्नुभयो आज त्यो पाताल चाहिँ परमेश्वरको वचन सहीसँगले उनीहरूले नबोलेको कारणले, किनभने वचनले भन्छ हो भने हो, होइन भने होइन, त्योभन्दा बढी दुष्ट बनाउँछ। आज हाम्रो कति बोलेको कारणले गर्दा पनि प्रभु मानिसहरू चाहिँ पाताल गइरहेको रहेछ। अनि उहाँको वचनमा नथप पनि नघटा पनि भन्ने कुरो छ, तर आज हामी त्यो कुरो गरिरहेको रहेछौँ। त्योभन्दा ठुलोको चाहिँ प्रभुले के भन्नुभयो भन्दा अहिलेको घडी क्षणहरूमा एउटा सेवकहरूले पनि एउटा विश्वासीले पनि आफ्नो ज्ञान आफ्नो बुद्धिहरू प्रचारी रहेको छ, अनि मण्डली चाहिँ अनौनमा परेको छ। त्यो अनौनमा परेको कारणले गर्दा मण्डलीमा पाप अनि श्राप रहेको छ। त्यो पाप अनि श्रापको कारणले मानिस नाश भइरहेको छ। प्रभुले मलाई त्यसो भन्नुभयो। अनि मलाई त्यो प्रभुको रुन्चे आवाजले रुन मन लाग्यो, अनि म रुन थालेँ। अनि प्रभुले फेरि पनि भन्नुभयो त्यो रुन्चे आवाजमा हेर यत्रो मानिसहरू आज नाश भइरहेको छ, यिनीहरू नरक गइरहेको छ।
तैँले आज एक दिन पो देखिस् त म त सधैँ देख्छु भनेर प्रभुले भन्नुभयो। हामी देख्छौँ हामी धर्मशास्त्रमा उहाँ चाहिँ पिताको दाहिनेपट्टि भएर हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ। तर त्यति मात्र होइन, उहाँ चाहिँ रोइरहनु भएको रहेछ। अनि तपाईँहरूलाई यही भन्छु, आज तपाईँहरूको जीवनमा पनि यस्तो कुराहरू छ भने येशू ख्रीष्ट पनि हाम्रो निम्ति रोइरहनु भएको छ। अनि यो दर्शनलाई चाहिँ मैले बनाएर भनेको होइन, यो दर्शन चाहिँ मैले खुद देखेर आएको। अनि मैले मृत्युलाई चाखेर आएको हो। अनि मैले मेरो कानले सुनेर आएँ र आँखाले चाहिँ मैले प्रभुलाई देखिनँ। किनभने अघि भन्नुभएको छ प्रभुले हो भने हो, होइन भने होइन, त्योभन्दा बढी दुष्ट बढाउँछ। मैले आवाज सुने अनि त्यो बालुवाको कणहरू देखेँ। अनि यो दृश्य देखेपछि बिस्तारै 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 म त्यो जग्गाबाट उचालिन थालेँ। तर त्यो येशू ख्रीष्टको रुन चाहिँ आवाजले मलाई खाइरहेको थियो। अनि म रोइरहेको थिएँ, म रुँदैछु र म आफै बिस्तारै उकालो उकालो उछलिँदै थिएँ। अनि म माथिसम्म गएँ अनि घरि तल झर्दथेँ र म चाहिँ यसमा गएर अल्झिरहेको थिएँ। उकालो हेरी पठाउँदाखेरि चाहिँ माथि चाहिँ उज्यालो जो चाहिँ परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हाम्रो पिता हुनुहुन्छ भनेर मलाई थाहा भइरहेको थियो। अनि मुनि चाहिँ एकदमै अन्धकार थियो। अनि म घरि उकालो जाँदथेँ, घरि ओह्रालो जाँदथेँ, घरि उकालो जान्थेँ, घरि ओह्रालो जान्थेँ। उकालो जाँदाखेरि चाहिँ एकदमै शान्ति थियो, एकदमै आनन्द थियो र म उकालो जान चाहन्थेँ, तर मलाई फेरि ओह्रालै झार्दथ्यो। अब भन्नुपर्दाखेरि बबिता राईले भन्दैछ, अन्धकारमा गइरहेको छु विश्वासीहरू भन्दैछ। अनि प्रभु यीशुले भन्दैछ अरे तिमी त आज मात्रै देख्दछौ, म त सधैँ नै देख्छु भनेर भन्दैछ अरे। विश्वासी जनहरू किन अन्धकारमा जान्छ? कि अन्धकारमा जानलाई विश्वास गरेको हो? प्रभु यीशुको रगतले धोएर विश्वास गरेको, पानीमा बप्तिस्मा गरेर पनि फेरि अन्धकारमा जान्छ। तर प्रभुले पहिल्यै भनिराख्नु भएको छ, लुका 3:19 गएर हेर्नुपर्छ। तिनीहरूले ज्योति भन्दा बरु अन्धकार रुचाए भनेको छ। किन रुचाएको? किनभने मानिसहरूले जान्नै सकेन, बुझ्नै सकेन। त्यसै कारणले गर्दाखेरि यो प्रकाशित वाक्य लेख्ने यूहन्नाले भनेको छ, पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्नामा मानिसहरूले जान्न बुझ्नको लागि उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो। तर मानिसहरूले जान्न सकेन, बुझ्न सकेन, आफ्नो धर्मशास्त्रलाई बुझ्न सकेन भनेछ। तपाईँ किनभने आफ्नो पुर्खाले परमेश्वरले त्यागेर गएको थियो, त फेरि उहाँको पुत्रद्वारा विश्वास गरेर हामी चाहिँ परमेश्वरमा फर्केकाहरू हौँ। परमेश्वरमा फर्केकाहरू भएर पनि फेरि हामी त्यही पुरानो कुरालाई कोट्याइ बस्यौँ भने नि, चलाइबस्यौँ भने नि, पहिराइबस्यौँ भने त्यही कुरा भएर आउँदछ। बबिता राईले भनेको गवाई सुन्दा मैले पनि पवित्र आत्माको इच्छाद्वारा देखेको कुराहरू, सुनेको कुराहरू मिलाउँदाखेरि मलाई धेरै आँखाबाट आँसु चुह्यो। म प्रभुलाई प्रेम गर्छु, अरू परिवर्तन गर्नु पर्यो, तर परिवर्तन गर्न भन्नु जाँदा पिटिकै सुन्दैन, उल्टा बाँच्नु आउँछ। मुखमा प्रभुको वचन एउटै छैन, सुक्खा आमा अगुवाहरूप्रति पनि। तपाईँले मैले डाउन गर्न भनेको होइन, यो जसको व्यवहार त्यस्तो थियो, तर त्यस्तो नहोस् तपाईँहरूको पनि। आफूले परिवर्तन गराउनुहोस्। अनन्त जीवन जानुको लागि हामीले मरे झैँ हुनुपर्छ, मरे तुले हुनुपर्छ, पाउलको भने चाहिँ भने। तपाईँले चङ्गाको वर्जनै पाएको छैन, तपाईँको जीवनमा बिमार भयो, प्रार्थना गर्दा निको हुँदैन नै भनेदेखि त त्यहाँ अनन्त जीवनमा कहिले पुग्ने छन् फेरि। यसले गर्दा हामी अनन्त जीवनको लागि तयार भएर जाँदा जाँदै हामी चङ्गाको वर्जनहरू पाउन थाल्छौँ, सत्यका आत्माहरू बास गर्न थाल्छ। यस कारणले बबिता राईले भनेको सुन्नुहोस् के भन्दैछ। अनि त्यसपछि रोजिना लिम्बू भर्खरको 19-20 वर्ष पुगेको छोरी होला,
उहाँको आत्मालाई प्रभुले लगेर स्वर्ग नर्क सबै देखाएर फिर्ता गरेको। फेरि उहाँले भन्दै हुनुहुन्छ यहाँ रातो यहाँ कालो लाउने आमाहरू नर्कमा चाहिँ दुष्टको चुटाइ खाइरहेको छ अरे, एक थोपो पानी देऊ न भनेर चाहिँ चिच्चाइरहेको छ, कराइरहेको छ भनेर। कारण उहाँले वचन त साह्रै बताएको छैन, तर म तपाईँलाई बताइदिनेछु तपाईँलाई सजिलोको लागि, किनकि म प्रभुलाई प्रेम गर्छु, त्यस कारणले म तपाईँलाई प्रेम गर्छु। मैले प्रभु येशूलाई प्रेम गरेको कारणले, किनभने 95% मात्रै स्वर्गमा पुगेको छ भने म अझै अरूले दरिलो बनाएर 5 जना स्वर्गमा थप्नु पायो भने मेरो प्रभु येशू मसँग अति रमाउनु हुनेछ। र अहिले पनि रमाइराख्नु भएको छ। प्रतिदिन उहाँ वचन पढ्दाखेरि, उपवास प्रार्थना गर्दाखेरि प्रभु मसँग बोलिराख्नु भएको छ। के गर्नुपर्छ मैले त्यो कुरामा बोल्नुहुन्छ, मैले अब के गरौँ त त्यो कुरामा बोल्नुहुन्छ, उहाँले के चाहनुहुन्छ त्यो कुरो बोल्नु। छेउमा साथीहरू बोलेको छ्यास बोल्नुहुन्छ, म यो तपाईँलाई गवाइदिन्छु। म यूहन्ना 14:14, यूहन्ना 14 18, 19, 21, 23 को वचन कहीँ पनि खेर गएन। र म प्रभुको दर्शन देख्छु, पवित्र आत्माले देखाउनुहुन्छ। यूहन्ना 16:13 वचन, जब सत्यका आत्मा आउनुहुन्छ तब तिमीलाई सबै सत्यतामा डोराउनुहुनेछ र डोर्याउनुहुन्छ र हुन आउने कुराहरू देखाउनु हुनेछ र जे मेरो हो त्यसमा हुन आउने कुराहरू तिमीलाई घोषणा गरिदिनु हुनेछ र जे मेरो, अनि 14 मा जे मेरो हो त्यो मबाट लिएर तिमीलाई आत्माले घोषणा गरिदिनु हुनेछ भनेको छ। मैले यो वचनलाई पक्रेको छु प्रभु, किनभने म बढी प्रभुको वचनमा फोकस दिन्छु। म किनभने चङ्गाई दिने पनि उहाँ हो, अनन्त जीवन दिने पनि उहाँ हो, आत्मदर्शन दिने पनि पवित्र आत्माले पनि उहाँको वचनद्वारै हो। र हामीले किन पुरानो नियमको वचन पढ्दैन भने तपाईँले सुन्नुहोस्, अब यूहन्ना 1:17 पढ्नुहोस्। व्यवस्था मोशाद्वारा दियो र अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टबाट आयो भनेको छ। 16 मा हेऱ्यो भने एउटा अनुग्रहमाथि अर्को अनुग्रह थपियो भनेको छ। तपाईँले हामीलाई मोशाको व्यवस्था पढिरहनु हामीलाई आवश्यक छैन। प्रभु येशूमा रगतले धोइएको व्यक्तिहरूलाई उही पुरानो नियम पढ्नु, बुझ्नु, एउटा हौसला पाउनु, त्यति मात्रै हो। र पनि यहाँनिर वचनमा हेरौँ तपाईँले के भन्नुहुँदैछ। मर्कुस 1:4 मा गएर हेरौँ। अब रोजिना लिम्बूले देखेको वचनको अनुसार है र बबिता राईले देखेको वचनको अनुसारको कुरा मैले भनिदिएँ। तिनीहरूले ज्योतिभन्दा अन्धकार रुचायो भनेको छ यूहन्ना 3:19 मा। किनभने प्रभु येशू क्रुसमा टाँगिरहेको बेलामा प्रभु येशूले छोड्नु भन्दा चोर डाकुले छोड्नु भनेको थियो तिनीहरूले। त्यो विषयमा प्रभुले त्यो वचन बोल्नु भएको थियो। तर अहिलेको बेलामा यूहन्ना 12:35, 36, 46 संसारमा ज्योति भएर आएको छु, ज्योतिमा विश्वास गर र अन्धकारमा हिँडुल गर्नेले म कता गइरहेको छु भन्ने कुरा थाहा हुँदैन र ज्योतिमा विश्वास गर भनेको छ प्रभुले। तर त्यो कुरा फलो गर्दैन त भने पुरानो कुरालाई कोट्याइरहन्छ, पुरानो कुरामा कुदिरहन्छ भन्ने चाहिँ वचन त्यही नै हो। कुन वचन हो भने मैले यूहन्ना 3:19 ज्योतिभन्दा अन्धकारै रुचाउँछ विश्वासी जनहरूले पनि। किन? ज्ञानले काम नगरेर। वचन त अलरेडी छ प्रभुको, तर त्यो वचनमा पुग्नु पाउँदैन, प्रभुको वचन छुनै सक्दैन। उपवास प्रार्थना खोइ कता गयो। त्यसले गर्दा उपवास प्रार्थना चाहिन्छ, प्रभुको वचन पढ्नुपर्छ तपाईँको जीवन प्राप्त गर्नुको लागि। र पनि यहाँनिर वचन उहाँले अलरेडी वचन बोलिराख्नु भएको छ। मर्कुस 3:17, मर्कुस 4:17 त्यहाँनिर भनेको छ। पढे पनि राम्रो होला।
मत्ती 4 को 17 तर तिमीहरूको आफ्नो मत्ती 4 को 17 तर तिनीहरूको आफ्नो ज्वर नलागेकोले ती थोरै बेर मात्र टिक्छन् तर जब वचनको कारण सङ्कट वा सतावट आउँछ तिनीहरू तुरुन्तै लडिहाल्छ भन्नुहुनेछ। तुरुन्तै लडिहाल्छ कि वचनको कारणले कठोर आउँछ सतावट आउँछ यो वचन चाहिँ भएन पुरानो स्वभाव चाहिँ भन्दै छोड्नु नपाए हुन्थ्यो यति राम्रै सुन्दरी रानी जस्तो भए हिँड्नु पाए हुन्थ्यो भन्ने चाहना छ नि। शरीरमा त रानी जस्तो हुन्छ तर नरकको दण्डले चाहिँ कहानी बनाइदिन्छ तपाईँको जीवनमा। तर के भनेको छ तपाईँ यदि फलो गर्नुहुन्छ सत्यमा पढ्नुहुन्छ भने अन्धकारमा जानुहुन्न भने पत्रुसले भनेको छ पहिलो पत्रुस 3 को 3 देखि लिएर तपाईले 4 5 सम्म पढ्नुहोस्। साराले पनि जसरी आफ्नो पुरुषको आज्ञा पालन गरेर उहाँ आज्ञामा रहन्थे र आफ्नो पुरुषको आज्ञा पालन गर्थ्यो र सत्यतामा रहन्थ्यो र आफ्नो शरीरको स्वभाव चाहिँ नर्मल हिसाबले गर्थ्यो भन्ने कुरा छ। र तर अहिलेकोहरूलाई त न त परमेश्वरको आज्ञा चाहियो न त येशू प्रभुको चाहियो न त लोक्ने गई चाहियो र आफू चाहिँ एउटा भनौँ भने एउटा रानी जस्तो बन्नु पाए त हुन्थ्यो नि भन्ने त छ नि। तर नराम्रो त होइन त म भन्दिनँ नि संसारको निम्ति त बहुत राम्रो हो नि राम्ररी देख्छ तर के गर्नु अनन्त जीवन नजाने रहेछ त नर्कै जाँदे रहेछ। मलाई नि आमा अगुवा लिडरहरू र पास्टर आमाहरू गरेर 17 जना जस्तो चाहिँ देखाउनु भयो प्रभुले अन्धकारमा रहेर सेवा गरिराखेको देखायो। अनि मैले भने किन ज्योति उज्यालोमा हुनुपर्ने प्रभु किन अन्धकारमा भएको यिनीहरू भनेर मैले सोद्धाखेरि त त्यसको स्वभाव के हेरिस् भने स्वभाव हेर्दा चाहिँ के गर्न पुरानो उसको ईश्वरनी भनौँ अब पहिलाकै प्रभुमा आउँदा छोडेर आएको ईश्वरनीहरू जस्तो स्वभावमा छ त्यस्तै छ आज जित्लागी जस्तो पो छ। संसारको मान्छेहरू चाहिँ स्त्रीहरू चाहिँ त्यो सजाएको हेरेर माटोले बनायो र अनि त्यो मजाले रङ पिन्नी गरेर सजाएर हेऱ्यो अनि चाहिँ हेर्दा राम्ररी देखेर चाहिँ उनीहरूले पनि लगाउन थालेको कुरा हो। ऊ जस्तै हुनुहुन्छ अहिले बोल्दा जस्तो भइरहेछ भने हामी कति राम्रो हुन्छ भनेर लगाएर सेवा गरिरहेको। तपाईँ सृष्टिकर्ता परमेश्वरले त्यो चाहनुहुन्न रहेछ खास गरी उहाँले जबर पनि गर्नुभएको त होइन। मानिसको बुद्धि त्यस्तै भ्रष्टाचार हुन्छ उहाँलाई थाहै छ त भने उहाँले एउटा माया मात्रै गर्नुभएको नर्कमा नजाओस् मेरो सन्तानहरू। यूहन्ना 1:12 प्रभुले भनेको छ जब प्रभुले जसमा प्रभुले विश्वास गर्छ परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ भनेको छ। मत्ती 13:37 पनि भनेको छ राज्यको सन्तान भनेको छ। राज्यको बिउ चाहिँ मानिसको पुत्र हो र राज्यका सन्तान चाहिँ तिनीहरू हुन् भनेछ। जसले उहाँमाथि विश्वास गर्छ उहाँ राज्यको सन्तानहरू कलाइएको छ त भने राज्यको सन्तान कलाएर पनि फेरि रानी बन्ने जान्छ भने त फेरि त प्रभुले त जोड दिनुहुन्न उहाँले त वचन अलरेडी भनिराख्नु भएको छ। र पहिला म यो वचन पढ्नेछु लुका 8:13 उहाँले के भन्नुभएको छ भने ढुङ्गेनी जमिनमा छरेको बिउ चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर र खुसी साथ त्यो ग्रहण गर्छ तर तिनीहरूको जर हुँदैन र केही समयको लागि मात्र तिनीहरूले विश्वास गर्छ तर परीक्षाको बेलामा तिनीहरूको पतन हुन्छ भनेछ। अघि भनेको छ लड्छ अनि यहाँ भनेको छ पतन हुन्छ। तपाईँ सत्यमा रहन सक्नु भएन भने तपाईँ ढुङ्गेनी जमिनमा छरेको बिउ मात्रै होस् र परिवर्तन हुन सकेन भने त्यो पतन भएर जाँदो रहेछ।
तपाईँ चाहनुहुन्छ कि नर्कमा गएर पछाडिको दिनमा आगो ताप्न चाहनुहुन्छ कि प्रभु यीशुको राज्यमा रुवाई नै छैन, चिचाइ नै छैन, मृत्यु छैन, त्यो ठाउँमा गएर आनन्दले सेवा गर्न चाहनुहुन्छ, तपाईँ आफ्नै जिम्मेवारी आफै निभाउनुहोस्। हाम्रो त काम देखेको थियौँ, भनिदिने, प्रभुको प्रेमलाई सम्झेर सजित गराइदिने। अब मान्दैन भने वचन अर्को तयारी छ फेरि। त भने अब हेर्नुहोस्, मत्ती 18को 6देखि लिएर त्यो पाप चाहिँ तपाईँको कसैले गरिदिएको होइन, तपाईँको हातले लगाइदिएको नि। यहाँ खुट्टाले लाग्नु होइन, हातले लगाइदियो, हातले लगाइदियो, अनि पो मेकअप भएछ। त्यही कारणले गर्दा हात चाहिँ काटेर डुडुलो भएर जिब्न पस्नु पर्यो, तिम्रो हित हुन्छु। यहाँ त खुट्टाले लिनु जानु त खुट्टा हो नि त, खुट्टा नहेरिदिएको थियो भने त त्यहाँ पुग्ने थिएन। तर खुट्टा लिनु गयो, खुट्टाले पहिला सारिदियो, अनि बजारमा गएर किन लिएर आयो, हातले टिप्यो, हात र खुट्टा दुवै भएर आँखा र मुखमा पापहुन लगायो। अब त्यो दुइटा हात र खुट्टा एउटा काटेर डुँडो भएन भने त अमेरिकामा त भत्ता त पाउँछ फेरि। नभए पनि सत्य हेर्नुहोस्, तपाईँले नर्क आगो निको हो कि स्वर्ग बस्ने निको, तपाईँ जान्नुहोस्। यो त हाम्रो भन्ने काम मात्रै हो, र हामीहरू आफ्नो निगृत जिम्मेवारी निभाइसकेको छौँ, आफै तयार भएछौँ, र प्रभुको प्रेमलाई सम्झेर हामीले तपाईँलाई अलिअलि सजीव गर्नु मात्रै हो। र तपाईँ मर्कुस 9को 44, 45, 46, 48सम्मको वचनलाई हेर्नुहोस्। नरकमा न त किरै मर्छ, न त आगो नै निप्छ भनेको छ प्रभु यीशुले। तपाईँको नाउँ एउटा, अनि त्यो परिवर्तन हुनु नमानेर मैले भने एकजना आमालाई त, तर मानेन, दुईजना आमालाई, एउटा आमालाई नाम साट्नु, दुईजना आमालाई नाम साट्नुको लागि भने, तर मसँग उल्टो बाजे रिसायो उनीहरू। नाम चाहिँ संसारी ईश्वरको नाम थियो, अनि त्यो नाम फेर्नलाई भन्दाखेरि मलाईसँग रिसायो, अनि मैले सकिनँ, मैले क्षमा मागेर छोडिदिएँ। अनि उनीहरू जम्मा गरेर मेकअप गर्ने, त्यो ईश्वरको नाम बोक्ने आमा बाउहरू 18-19 जना चाहिँ पातल मुनि नर्कको ढोका अगाडिपट्टि गएर बसिरहेको थियो, रिङ लाएर बसिरहेको थियो। मैले अगाडि गएर हेरेँ, सबै अनुहार चिने। त्यो पहिला मैले सङ्गति गरेको मण्डलीकै आमाहरू थियो त्यहाँ। तपाईँले के गर्नु, म त 17 घन्टाको बाटो टाढो म अर्को मण्डलीमा सरेँ। त्यहाँ उनीहरूले त्यो प्रभुको गवाई नस्वीकारेको कारणले गर्दा म सरेँ, र अर्को ठाउँमा म सङ्गति गर्दछु। म अहिले अनुग्रह चर्चमा आफ्नो भाइबन्दा, आफ्नै माउली भाइबन्दाहरूसँग म सङ्गति गर्दैछु अहिले। तपाईँ त्यो कुरामा पुग्यो, तपाईँ अनन्त जीवन जाने कि नर्क जाने तपाईँको चोइस हो। त्यो त हाम्रो भन्ने काम मात्रै हो। तपाईँ मसँग रिसाएर पनि केही फाइदा छैन। तपाईँ ठाउँमा बसेर मलाई रिसाउनु भयो र मलाई सराप्नु भयो भने तपाईँसँग त झन् प्रभुले झन् ताक्नुहुन्छ तपाईँलाई। गवाई भनेको प्रभुबाट आएको गवाई सबै सुन्नुपर्छ, स्वीकार्नुपर्छ, र आफ्नो जीवनलाई परिवर्तन गराउनुपर्छ, र वो अनन्त जीवन गइन्छ। त अनन्त जीवन जानुले त्यसै त हुँदैन नि प्रिय हो। र तपाईँले यो अवसर मैले बताइदिएको छु, र तपाईँले जान्नुहोस्। अनि नामको बारेमा तपाईँले लुका 8:44 हेर्नुहोस्, 20 तिमीहरू दुष्टलाई नाश गर्नु सकिन्छ भने मात्रै होइन, तर स्वर्गमा नाम लेखेको छ भनेर नै विश्वास गर भनेको छ। प्रभुले त अलरेडी भन्नुभएको छ नि, तर के गर्नु, जीवनको पुस्तकमा नामै छैन भन्छ। मैले अहिले भर्खर त मैले हेरेँ, 3 जनाको गवाई सुने मैले। त्यसमा 4 जनाको गवाई। 16 प्रकाशित वाक्य 16मा पनि छ, सिरिया राईले पनि भन्दैछ, लाक्मिङ लेप्चाले पनि भन्दैछ, अर्को रोजिना लिम्बुले पनि भन्दैछ। 4 जना 5 जनाको नाम भन्ने भने जीवनको पुस्तक खुलियो अरे स्वर्गमा। जीवनको पुस्तकमा नाम हेर्नुको लागि मान्छे लाइन छ अरे। मेरो नाम हेरिदेऊ न, मेरो नाम हेरिदेऊ न, छ कि छैन हेरिदिनु भन्दैछ। अब जीवनको पुस्तकमा नाम हुनेको चाहिँ कति मजाले प्रभुको राज्यमा पठाइदियो अरे, स्वर्गदूतले तानेर लग्यो अरे। तर जीवनको पुस्तकमा नाम नहुनेले चाहिँ स्वर्गदूतले तानेर नर्कमा फ्याँकिदियो अरे। त भयो त कति। यस कारणले गर्दा तपाईँ याद गर्नुहोस्, लुका 18 19 20 को वचनले याद गर्नुहोस्। एक परमेश्वर भएको असल छैन।
अनि त्यो पहिला तपाईँले प्रभु नपाउँदाखेरि राखेको छ संसार ईश्वरको नामहरू छ, त्यो नामलाई मेटाइदिनुहोस्, आइडीमा राख्नुहोस्, आइडीमा भएको आइडी भयो भने फेर्नुहोस्, सकेन भने छोड्नुहोस् र तपाईँले बाइबल शास्त्रबाट प्रभुको वचनद्वारा तपाईँले नाम राख्नुहोस् र पुरानो मृत्यु भएर गएको नाम पनि नराख्नुहोस्। साह्रै तपाईँले नयाँ नयाँ नामहरू राख्नुहोस्। सृष्टि, मार्था, यस्तो नामहरू राख्नु भएन भने बाहिरको नामहरू राख्नुहोस्। तपाईँले आज भएन, तपाईँले नाम आउँदै आएन भने बरु तपाईँले टमाटर, फर्सी, कुबिन्डा यस्तो नाम राख्दा पनि हुन्छ। र म एउटा जोस गरेको, किनभने हामीले भियतनामहरूमा हेऱ्यौँ भने उनीहरूको कुराबाट त राम्रै होला, तर बाख्राहरू पनि छ नाम, मान्छेको नाम बाख्रा बन्दछ। अरू कतिवटा के कुरा पनि हुन्छ। स्पाइनिसमा हेऱ्यो भने चानाहरू छ, चाना मटर नाम। अलिक खोज्यो भने कुबिन्डा पनि छ होला, बोडी पनि छ होला मान्छेको नाम। यस्तो नाम राख्यो भने बरु फरक पर्दैन तपाईँको। त्यो संसारको ईश्वरको नाम छ भने मेटाउनुहोस्। त्यस्तो नाम भएकोलाई चाहिँ एउटै मान्छेलाई 2 चोटि 3 चोटिसम्म दोहोऱ्याइ मलाई देखाउनु भएको छ प्रार्थनामा। मेरो घरमा घुँडामा राखेर प्रार्थना गरिराखेको त्यो व्यक्तिको घरमा पुर्याएर पुरा अन्धकारले ढाकिराखेको कुराले देखाएको छ मलाई। पाखा निस्क्यो, पाखै छोपेको छ, भित्र बस्यो, भित्रै छोपेको छ। अनि रीतिका नामहरू फेर्नुहोस् तपाईँले, रीतिका नाम, ईश्वरको नामहरू फेर्नुहोस् तपाईँले। बरु येशुवा नामहरू राख्नुहोस् तपाईँले, येशुको अलिकति नाम छोएर राख्नुहोस् तपाईँले, कोही फरक पर्दैन। यीशुहरू राख्नुहोस् तपाईँले, चेलाको नाम त आउँछ। र भने तपाईँलाई यो जीवनको अवसरको कुराहरू, अनन्त जीवनमा पुग्ने वचनको गवाईहरू तपाईँलाई म छोड्दै यो भागहरूमा तपाईँलाई तपाईँको यो तपाईँले भेटेपछि, यो भिडियोलाई भेटेपछि तपाईँको छिमेकी विश्वासी मण्डलीहरूमा पनि दिनुहोस्, सेयर गरिदिनुहोस्। फोनबाट पनि सेयर हुन्छ। तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियो थक्क थिच्नुहोस्, माथि क्लिक गर्नुहोस्, त्यो एरोमा यसो छड्के एरो आउँछ, त्यो एरोमा क्लिक गरेर छुनुहोस्, त्यहाँ सेयर आउँछ, सेयरमा छुनुहोस्। अनि कसको मेसेजमा जाने, अनि मेसेज बक्स आउँछ, मेसेज बक्समा अरू पनि सेयर गरिदिनुहोस्। तपाईँले मेसेज टु मेसेज युट्युबै डल्लै सेयर भइहाल्छ। तपाईँ मेसेन्जरबाट सेयर गर्नुहोस्। फेसबुकले तपाईँले म टोटल डिलिट गर्ने म भन्दिनँ। म तपाईँको घरमा कम्प्युटर या त केही ल्यापटपहरू राख्नुहोस्, या भएन आइफोनहरू राख्नुहोस्। अनि त्यसमा चाहिँ तपाईँले फेसबुक छ भने त्यसमा राखेर चलाउनुहोस्, कहिले काहीँ कोट्याउने मजाले। र आफ्नो जीवन साथी बनाएर आफ्नो मोबाइल फोनमा बोकेर नहोस्, युट्युब पनि बोकेर नहिँड्नुहोस्। साह्रै त्यसले जीवन दिँदैन। तपाईँ अनन्त जीवन जानुलाई विश्वास गरेको हो भने, नभए होइन जीवन यो शरीर रहन्जेल मात्रै गरेको हो भन्यो भने त ठिकै नै छ। फेरि त्यसको लागि हामी जोड दिँदैनौँ। नभए अनन्त जीवन जानलाई तपाईँ विश्वास गर्नुभएको, मृत्युपछि हामी अनन्त जीवन जाउँ, स्वर्गै जाउँ है भन्ने छ भने तपाईँले त्यो काम गर्नुपर्छ। तपाईँको साथमा खालि क्रिस्चियन गीतहरू र मात्र होस्, संसारको गीत भिडियोहरू नहोस्, त्यसले नरकमा जान्छ। स्वर्ग नरक देख्नेको दर्शन सुन्नुहोस्, त्यो कुरा सत्य हो, पक्का हो। मैले भनेको छु, कुनै छल झुटो छैन त्यहाँ। र भने तपाईँले त्यो कुरा डिलिट गर्नुहोस्। तपाईँको साथमा खालि क्रिस्चियन भजन गीत, अडियो वचन तपाईँले बरु मोबाइलमा युट्युबमा खोज्नुहोस्। घरमा बसी टेबल टिभी पाउँछ, नेपाली अडियो बाइबल लेख्नुहोस् अथवा बाइबल अडियो नेपाली लेख्नुहोस्। तपाईँले टिभीमा हेरेर प्रभुको वचन हेरेर सुन्नु पाइन्छ, मोबाइलमा पाइन्छ। मोबाइलमा युट्युब छ भने नभए गुगलमा लेख्नुहोस्, नेपाली अडियो बाइबल लेख्नुहोस्, सुन्ने बाइबल काफी आउँछ। त्यसलाई आएपछि टक्क सेयर गर्नुहोस्, आफ्नो मोबाइल यसमा हालिराख्नुहोस्, आफ्नो फोन मेसेजमा। पहिला आफ्नो फोन नम्बर सेभ गरिराख्नुहोस्, आफ्नो नाम लेख्नुहोस्। तपाईँको मोबाइलमा नम्बर सेभ गरेर त्यहाँ आफ्नो नाम लेखेर राख्नुहोस्। अनि त्यहाँदेखि त्यो अडियो बाइबल हेरेको बेलामा टक्क सेयर गर्नुहोस्, सेयरमा गएर छुनुहोस्। अनि त्यो छुएर त्यसलाई चाहिँ सेयर मेसेज आउँछ। कस्तो मेसेजमा जाने, आफ्नै नाममा गएर टच गर्नुहोस्, नाम लेख्नुहोस् माथि टपमा, अनि आफ्नै फोन मेसेजमा सेभ गरेर राख्नुहोस्।
अनि त जतै त्यो गुगलबाट सुन्नु पाइहाल्छ। तपाईँलाई सजिलो तरिका मैले बताइदिएको छु प्रिय हो। र मेरो यो गवाई दिने म व्यक्तिको नाम मेरो तुलमन जोजो हो र तुलमन जोजो तामाङ र म एउटा प्रभुको अगमवक्ता पनि हो र म पेन्टिकसल चर्च सङ्गति गर्छु म र पेन्टिकसल मण्डलीको विश्वासी अगमवक्ता हो। र तपाईँलाई यो भागहरू मैले छोडिदिएको छु। म प्रार्थना गर्छु थोरै गरी। र पवित्र परमेश्वर पिता, तपाईँ हाम्रा सृष्टिकर्ता परमेश्वर र तपाईँ हाम्रो निम्ति दिनुभएको एकलौटे प्रभु येशू ख्रीष्टको नाउँमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यूहन्ना 14:13 पदको वचनलाई क्लेम गर्दछौँ र तपाईँले सहायता दिनुभयो। र यूहन्नाकै वचन हामी 16:13 वचन क्लेम गर्दछौँ। तपाईँले जति देखाउनु भएको कुराहरू हामीले बताइदिएका छौँ। यो गवाई सुन्नेहरू सबैलाई आशिष गर्नुहोस्, उनीहरूको जीवन परिवर्तन हुन सकेको होस् र तपाईँको पवित्र आत्माको आगोको शक्तिहरू दिनुहोस्। तपाईँले भरपुरी गरिदिनुहोस् प्रभु। तपाईँले नयाँ जीवन जिउनको लागि तपाईँले सहायता पुर्याउनुहोस्। असल जीवन जिउन सकेको, परिवर्तन हुन सकेको, सबै नर्कमा होइन स्वर्गमा जान सकेको प्रभु तपाईँले अनुभव गर्नुहोस्। तपाईँको भयभाव जीवन तपाईँले दिनुहोस्। आफ्नो आफ्नो मण्डलीले माया गर्नु, जति पतन भएर जान्छ र होइन भने तपाईँले आफ्नो जीवनलाई भरपुर गरिदिनुहोस् भनेर प्रार्थना गर्दछौँ। सबै कुरो महिमा आदर तपाईँलाई दिँदै आशिष रहनुको चाहन्छौँ। सबैको जीवनमा तपाईँलाई आशिष र अनुभव गरिदिनुहोस्। नयाँ जीवन जिउनुमा सहायता पुर्याउनुहोस्, शक्ति दिनुहोस् प्रभु। तपाईँले भरपुर गर्नुहोस्, आफ्नो जनहरूसँग बोल्नुहोस् भनेर म प्रार्थना गर्दछु येशू तपाईँको नाउँमा, आमेन। विशेष गरिकन तपाईँले यो वचन पढ्नुहोस्। यदि तपाईँ परिवर्तन हुन सक्दैन रहेछ भने यो वचन पढ्दा हुन्छ। मत्ती 22को 14 वचनलाई पक्रिनुहोस्। तपाईँ त्यहाँ के भनेको छ भने, म पढेर सुनाउँछु। अब लास्ट भएको छ, यो भनेको छ, तर राजाले तिनीहरूलाई भने त्यसका हात खुट्टा बाँधेर त्यसलाई बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछ र दाह्रा किट्नेछ भनेको छ 13 मत्ती 22:13 14 भनेको छ, किनभने बोलाएका धेरै छ तर सुन्नेको थोरै छ। अब हामी सजित गराउँछौँ, गवाई दिन्छौँ र सुन्नु मान्दैन भने हामीले यसरी सन्तोष गर्छौँ। यो वचनले के भनेको छ? बोलाएको धेरै छ, सुन्नेको थोरै छ। अब वचन त यही हो नि, यसले गर्दा हामी एकखेप त भनेको हो नि। अब त्यहाँदेखि उता त हामी कहाँ साथ लाग्न सक्ने र? वचन त अलरेडी भनिसकेको छ, बोलाएको धेरै छ, सुन्नेको थोरै छ। अनि हामी आनन्दले रहन्छौँ त्यहाँदेखि चाहिँ। यसै छ प्रिय हो। र यस्तै वचनले अरू भन्छ। यूहन्ना 6:43 वचनले पनि भन्दछ, 5 होला त्यहाँ भनेछ, के मैले बोलेको वचन तिमीहरूको निम्ति कठोरको कारण भइरहेछ भने चेलाहरू सोधेछ। यदि होइन भने लुका 11:23 होला, बरु तिमीहरू धन्य हो जसले परमेश्वरको वचन सुन्छ र पालन गर्छ भनेको छ। अनि पालन गर्ने छोराछोरी हुन सक। यूहन्ना 15:9 र 10 वचन पनि म भन्दछु। प्रभुले भन्नुभएको छ, जसले म पिताको आज्ञाहरू पालन गर्छु र उहाँको प्रेममा रहन्छु, त्यसरी नै तिमीहरू पनि मेरो प्रेममा रह र मेरो आज्ञाहरू पालन गर भनेको छ। प्रभुको आज्ञा पालन गर्नु चाहिँ उहाँले भन्नुहुन्छ नयाँ गरी जन्मिनुपर्छ भनेको छ। नयाँ गरी जन्मिनु केमा नयाँ गरी जन्मिनु भनेको कुरो तपाईँले बुझ्नु भएन भने त्यहाँ एक व्यक्तिले सोधेको छ, फेरि दोस्रो आमाको पेटमा पसेर जन्मिनु भनेको छ। बुझेन भने चाहिँ नबुझेको बुझ्यौ भनेदेखि चाहिँ पुरानो कुरा छोडेर नयाँ कुरामा जन्मिँदै जानुपर्छ भन्ने कुरा हो। प्रभुले चाहिँ पानी र आत्माद्वारा भएर जन्मिनुपर्छ भनेको छ। यूहन्ना 3:3 त भने पुरानो कुरालाई भत्काउँदै जानुपर्छ, नयाँ कुरामा पक्रिएर जानुपर्छ। हामी सत्यतामा रहनुपर्छ, प्रभुको वचनमा रहनुपर्छ, अनन्त जीवनलाई सम्झिनुपर्छ, नरकको कुरादेखि डराउनुपर्छ। प्रिय तपाईँलाई सजिलोको लागि गवाई र
प्रभुले एक दिन के भन्नुभयो भने ए मेरो छोरी त तयार हो भन्नुभयो। मलाई थाहा थिएन केमा तयार हुनुपर्ने, कसरी तयार हुनुपर्ने। अनि मैले के सोचेँ, अब म अझै प्रार्थना गर्नुपर्ने होला भनेर मैले सोचेँ। अनि जब मलाई थाहा थिएन, अनि त्यसपछि म घरमा एक दिन अनि भनौँ न यस्तो घरहरू सफा गर्दै गर्दा लिप्दै यस्तो गर्दै गर्दाखेरि अनि प्रभुले अनि जब चर्चबाट खबर आयो अभिषेक, मेरो मनमा चाहिँ खुल्दुली भइरहेको थियो त्यो दिन। अनि अभिषेकको लागि बोलाउनु भयो भाउजू अभिषेक। अनि प्रार्थना गर्न हामी गयौँ। त्यतिखेर चाहिँ प्रभुले हाम्रो आत्मा चाहिँ स्वर्ग र नै नर्ग लानुभयो है। त्यो टाइम प्रभुले मैले सोचेको पनि थिइनँ प्रभुको यति ठुलो योजना मेरो जीवनमा हुन्छ होला। म त एउटा अब मलाई सोचेको पनि थिइनँ प्रभुले यति ठुलो योजना गर्नुहुन्छ भनेर। अब म जस्तो मान्छेलाई प्रभुले स्वर्ग अनि नर्ग देखाउनुहुन्छ भनेर सोचेको पनि थिइनँ। आज कतिजना मान्छेहरू छ, कतिजना प्रभुमा बढेकोहरू छ, तर प्रभुले हामीलाई मेरो जीवनमा किन चुन्नुभयो म अचम्म लाग्यो। अनि कस्तो हुन्छ कसरी प्रार्थना गर्नु भने त्यो हाम्रो मण्डलीको अगाडि जानहरूलाई प्रायः त्यति थाहा थिएन। अनि तर पनि उहाँहरूले यति धेरै प्रार्थना गर्नुहुन्थ्यो। अनि गर्दा पनि दुष्टले चाहिँ हामीलाई स्वर्ग जानु कति धेरै रोक्यो है। अनि त्यस बिचमा अनि हाम्रो दाजुहरूले चाहिँ एउटा वक्तालाई लिएर आउनुहुन्थ्यो। उहाँले जब हामी रोकिरहँदा एकदम गाह्रो भइरहेको बेला उहाँलाई लिएर आउनुभयो, अब्राहम बाबालाई। अनि लिएर उहाँले प्रार्थना गरिदिनु भयो। त्यसपछि फेरि हामी स्वर्ग जान पुग्यौँ। जब हामी स्वर्ग पुग्यौँ अनि स्वर्ग पुगेर पहिलो हाम्रो यति धेरै रमाउनु भयो। अनि उहाँहरू रमाएर अनि त्यसपछि हामी अचम्म लाग्यो, यति धेरै खुसी हुनुभयो। अनि प्रभुले अनि त्यो टाइममा जब हामी त्यसभित्र छिर्यौँ अनि त्यसभित्र छिरेपछि अनि हामीले स्वर्गमा एउटा हामी त अब भन्ने चाहिँ यहाँ माटो टेकेर हिँड्ने छ, चाहिँ सुनको एउटा सडक हुन्छ। त्यो सुनको सडकमा हामी हिँड्न सक्यौँ। जब हामी एउटा ठाउँमा लानुभयो उहाँले, जुन ठाउँमा चाहिँ भनौँ न एउटा मुकुटहरू यति धेरै राखिएको थियो। अनि त्यो मुकुटहरू चाहिँ यति धेरै राखिएको थियो, मुकुट टेबल भयो, यति छिटो छिटोमा काम गरिरहेको। अनि जब उनीहरू आत्तालिँदै काम गरिराख्नु भएको थियो। अनि यति धेरै काम गरिराख्दा चाहिँ अनि अचम्म लागेर अनि प्रभुलाई सोध्यौँ प्रभु यो के हो, किन यसो गरेको भन्दाखेरि चाहिँ जब त्यसो भन्दाखेरि चाहिँ प्रभुले के भन्नुभयो भने यो चाहिँ मेरो छोरा अनि छोरीहरूको मुकुट र टेबलहरू हो भनेर भन्नुभयो। यो चाहिँ यिनीहरू किन फ्याँकेको भन्दा चाहिँ यो फ्याँक्दै गरेको चाहिँ मबाट टाढा भएर यिनीहरूको सारा चिजहरूलाई प्रभु त्यो स्वर्गदूतहरूले फ्याँकेको भन्नुभयो। जब अनि राख्दै गर्दा जुन राखिँदैछ नि त्यो चाहिँ म कहाँ फेरि घुरेर आएको कारणले गर्दा उनीहरूलाई राखिदिएको हो भनेर प्रभुले भन्नुभयो। अनि कस्तो त्यतिखेर प्रभुबाट टाढा हुन्छ। अनि जब टाढा हुँदाखेरि हाम्रो मुकुटहरू पनि त्यहाँबाट स्वर्गबाट चाहिँ फालिन्छ है। अनि स्वर्गबाट एउटा ठाउँमा फालिन्छ जब हामी प्रभुको मुकुटहरू राखिदिनुहुन्छ। अनि त्यसपछि त्यस्तो भयो। अनि मान्छेहरू झ्याउ कराउन थाल्यो। अनि जब हामी पछाडि फर्केर हेऱ्यौँ अनि त्यो ठाउँ चाहिँ एउटा न्याय गर्ने ठाउँ रहेछ है। अनि न्याय गर्ने ठाउँ रहेछ। अनि जब प्रभुले त्यो जीवनको पुस्तक जब खोल्नु हुने यति डरलाग्दो आवाज आयो, अनि मान्छेहरूले अचम्म तरिकाले भन्न थाल्यो, उनीहरू रुन थाल्यो, उनीहरू कराउन थाल्यो कि मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन। जब त्यो जीवनको पुस्तक अनि पल्ट्यो अनि पल्टेर त्यहाँ त्यो ठाउँबाट एउटा व्यक्तिलाई प्रभुले निकाल्नु भयो है। अनि त्यो व्यक्ति आयो अनि उसको त्यो ठाउँमा त्यो जुन न्याय गर्ने ठाउँमा आएर त्यो जीवनको पुस्तकमा उसको नाम थिएन। जब नहुँदाखेरि प्रभुले उसलाई केही भन्न सक्नु भएन। अनि ऊ रोयो करायो। जब नर्गको दूत उडिकन आएर नर्गदूत उसको नजिक आएर जब उसको हात समाउँदा उसको सारा हातको नसाहरू चुट्टियो। अनि यति धेरै रोयो, उसको सारा शरीरको मासुहरू नि पाक्यो है। अनि उसको त्यो तापले पोल्दै थियो अनि रुँदै गर्दाखेरि प्रभुले केही भन्नै सक्नु भएन उनीहरूलाई। उसले पुकारिरहेको थियो प्रभु भनेर पुकारिरहेको थियो। किनकि हामी यहाँ पृथ्वीमा हुँदा हामीलाई परमेश्वरले समेत दिनु भएको हुन्छ। हामी जीवनको पुस्तकमा नाम छैन है। अनि कतिले मान्छेहरूले भन्छ म त क्रिस्चियन भए म स्वर्ग जान्छु। तर त्यो होइन, जबसम्म हाम्रो नाम जीवनको पुस्तकमा लेखिँदैन, जबसम्म हामी परमेश्वरको नजिक हुँदैन, जबसम्म हामी स्वर्ग पुग्ने योग्यको हुँदैन, तबसम्म हामी चाहिँ विश्वासी भए तापनि हामी परमेश्वरको छोरा अनि छोरी भए तापनि हामी स्वर्ग जान सक्दैनौँ है। आँदै थियो प्रभुले हामीलाई लानु हुँदै थियो। यति साह्रो अन्धकार त्यहाँ थियो। अनि जब हामी प्रभुले एउटा ठाउँमा लानुभयो अनि त्यो ठाउँमा लगेपछि चाहिँ त्यहाँ यति धेरै मान्छेहरू चिल्लाइरहेको थियो, कराइरहेको थियो, जताततैबाट आवाज यति आइरहेको थियो। अनि एक ठाउँमा प्रभुले लानुभयो, जुन कुण्डमा लानुभयो। अनि त्यहाँ लाँदाखेरि चाहिँ
यति धेरै मान्छेहरू तडपिरहेको थियो उनीहरूले हरेक किराले नलगाएको किराले टोकिरहेको थियो उनीहरू चिल्लाइरहेको थियो कराइरहेको थियो यत्तिकै रोइरहेको थियो उनीहरूको ओठहरू पट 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 फुटिरहेको थियो अनि उनीहरूको ओठबाट रगतहरू आइरहेको थियो जब प्रभु उहाँको नजिक जानुभयो उहाँले प्रभु भनेर पुकार्यो है अनि प्रभुले केही भन्नु भएन अनि जब अनि उहाँहरू रोइरहेको थियो टोकिरहेको थियो अनि टोकिरहेको पचाइरहेको थियो यति साह्रै पानी मागिरहेको थियो अनि त्यसपछि प्रभुले के भन्नु अनि यस्तो चटपटी उनीहरूलाई पोलिराख्दा अरे अनि प्रभुलाई हामीले सोध्यौँ प्रभु यो व्यक्ति को हो किन यति धेरै अनि आज प्रभुले त्यतिखेर भन्नु यो चाहिँ मेरो छोरा अनि यो छोरा छोरीहरू हो जुन मैले पृथ्वीमा हुँदा यिनीहरूलाई मेरो मेरो जन छोरा छोरीलाई मण्डलीको एउटा गुरु बनाएर मैले छुट्टाएको थिएँ मण्डलीको एउटा गोठाला बनाएर छुट्टाएको चुन्नु भएको एउटा गोठाला हाम्रो लागि चुनिदिनु भएको एउटा गोठाला हो त भन्दाखेरि जब आज कतिजना मण्डलीमा पास्टरहरू हुनुहुन्छ अब भनौँ न दशांश खाने अनि होइन दशांश नखानु भने जब प्रभुले चुन्नु भयो अनि प्रभुको काम गर्दै जाँदाखेरि आफूले तपाईँहरूको निम्ति दिनुहुन्छ त त्यो तपाईँहरूले खान सक्नुहुन्छ जब मण्डलीमा उनीहरूले राखिदिएको हुन्छ मण्डलीको जुन डालोमा भेटीमा दशांश हालेको हुन्छ त्यो दशांश चाहिँ आज खाएर त्यो भेटीहरू खाएर जुन नतिरेको कारणले गर्दा अनि त्यो पास्टरहरू चाहिँ आज नरकमा हुनुहुन्छ अनि कतिजना पास्टरहरूले भन्नुहुन्छ अरे अब मेरो यो दशांश भेटी त मेरो लागि हो भनेर भन्नुहुन्छ तर तपाईँहरू गलतमा हुनुहुन्छ त्यसो नभन्नु जब त्यसो हुँदै गयो उनीहरूले दुःखहरू कमी पाउँछ होला तर उनीहरूको जीवन जब जुन हामी विश्वासी जन छौँ नि हामी जस्तो दुःख पाउने नरकमा कोही छैन हामी जस्तो धेरै जो भन्दा बेसी विश्वासीहरू छ बेसी भन्दा बेसी आज विश्वासीहरू छ जुन विश्वासीहरू आज नरकमा पुगिरहेछ जुन विश्वासी प्रभुलाई टाइम दिने लानुभयो प्रत्येक ठाउँमा लानुहुन्थ्यो जब लाँदै गर्नुहुन्थ्यो जुन ठाउँमा लानुहुन्थ्यो अनि प्रभु रुनुहुन्थ्यो है अनि प्रभुले अर्को ठाउँमा लगेर के भन्नु त्यतिखेर हामीले देखाउनु भयो त्यहाँ पनि यति नै चिल्लाइरहेको थियो यति पीडाले चिल्लाइरहेको थियो अनि एउटा जब सकिरहेको थिएन अनि जब हामीले प्रभुलाई भन्यौँ प्रभु हामी अब हेर्दैनौँ भन्दाखेरि चाहिँ प्रभुले के भन्नुभयो भने अझै तिमीले हेर्नुपर्छ अझै तिमीले देखाउनुपर्छ अनि यो ठाउँमा के भयो यो ठाउँमा आउनु मेरो छोरा अनि छोरी आउनु हुँदैन भनेर प्रभुले भन्नुभयो है अनि प्रभुले अर्को ठाउँमा लानुभयो अनि अर्को ठाउँमा लाँदा चाहिँ यति धेरै चिल्लाइरहेको थियो अनि यति धेरै मेकअपको सामानहरू त्यहाँ अगाडि राखिरहेको थियो अनि जब यति धेरै मेकअपको सामान अगाडि राखिरहेको थियो अनि त्यहाँ यति धेरै जवानीहरू आमाहरू हुनुहुन्थ्यो अनि उहाँहरूले चाहिँ मेकअप लगाइरहनु भएको थियो नलाउँदाखेरि पनि यति धेरै पिटिरहेको थियो नर्गको त्यो दूतहरूले अनि जब पिट्दै गर्दाखेरि अनि पिट्दै थियो अनि जब त्यहाँबाट अनि उनीहरूले उठाएर जब लगा भने उनीहरूले मानिरहेको थिएन अनि जब उनीहरूले उठाएर लगायो अनि लगाउँदा चाहिँ जुन ठाउँमा उनीहरूले जुन त्यो मेकअपको सामानहरू लगाउँथ्यो त्यो ठाउँबाट चाहिँ सारा मासु गलेर झर्थ्यो सारा मासु पाकेर है पट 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 झरिरहेको थियो अनि यति धेरै चिल्लाउँथ्यो यति धेरै उनीहरू रोन्थ्यो किनकि जब आज हाम्रो अलिकति हातहरू जलेर पिल्स्यो भने त कति धेरै हामी रुन्छौँ कति धेरै भन्न पोल्छ हामीलाई अनि उनीहरूले चाहिँ जब त्यसो भनिराख्दाखेरि लाउँदै गर्दा उनीहरूको मासु झरिरहेको थियो अनि जब हामीले त्यो प्रभुलाई सोध्यौँ यो प्रभु यो जवानहरू यो आमाहरू यो जवानहरू के हो प्रभु किन यो ठाउँमा छ यिनीहरूलाई किन यति साह्रो सताइरहेको छ भन्दाखेरि चाहिँ अनि प्रभुले के भन्नु भने यो चाहिँ मेरो छोरा अनि छोरीहरू हो मेरो छोरी यो छोरा अनि छोरीहरू हो यो छोरीहरूले चाहिँ जुन समय मलाई समय दिनुपर्ने यिनीहरूले मेकअपमा समय बिताएको कारणले गर्दा जुन समय मलाई दिनुपर्ने यिनीहरूले हर पल आफ्नो मेकअप आफ्नो अनुहार आफ्नो सारा शरीर सजाउनुमा ध्यान दिएको कारणले गर्दा यो ठाउँमा छ भनेर जब भन्नुभयो अनि मलाई नराम्रो लाग्यो कस्तो लाग्यो अनि म तपाईँहरूलाई भन्दछु तपाईँहरूले समय अलिकति समय पनि प्रभुलाई दिनु भन्दैछु हामी मेकअप नगर्दै सही छौँ हामी मेकअप गर्दैन त हामीलाई त्यत्तिकै सही छ जब हामीले जुन समय होइन तपाईँलाई मेकअप त त्यो जस्तो ठुलो डर केही हुँदैन है अनि हाम्रो आत्माले यो शरीर त एक दिन मरेर जान्छ तर हाम्रो आत्माले त्यो दण्ड भोग्नुपर्छ अनि त्यो भयो अनि
तपाईँ जान्नुहोस्, बुझ्नुहोस्। अनि जो प्रभु नपाउने व्यक्तिहरूले माटोको थोकहरू बनाएर त्यसलाई पुजिरहेछ नि, त्यसको नाउँ चाहिँ तपाईँको मुख जिब्रोले नकाली नबस्नुहोस्। जब त्यो नाम काट्छ नि, तपाईँको साथमा भएको अलिअलि अभिषेक पनि भाग्छ निस्केर। यो सबै कुराहरू मलाई पवित्र आत्माले देखाइसकेको छ, मलाई भनेको छ त्यसको नाम नलि भनेको छ। काहीँ न काहीँ बेलामा कोही झुकुर पुकुरमा बोलिहाल्यो भने राति सपनामा मैले एकदमै नराम्रो सपनाहरू देख्न थाल्छु। फेरि अन्य जातिहरूसँग हिँड्दै गरेको, अन्य जातिसँग बोल्दै गरेको, अन्य जातिसँग काम गरिरहेको, दुःख पाइरहेको कुरा देख्छु म। त्यो बाइचान्स त्यो नाम बोलिहाल्यो भने तपाईँले अलिअलि भएको पवित्र आत्माको शक्तिहरू पनि भागिहाल्छ त्यो नाम बोल्यो भने। संसारी ईश्वरको नामको मुखले बोली नबस्नुहोस्, बरु संसारी ईश्वर भनिदिनुहोस् बस। स्पष्ट नाम बताइरहन्छ नि, तपाईँ आफ्नो शरीरमा आएको अभिषेक र प्रभुको महिमाहरू पनि निस्केर भागिसकेको हुन्छ। र पनि बहुतै यो तपाईँको महत्त्वपूर्ण जीवनमा हुने लाभदायक कुराहरू मैले तपाईँलाई बताइदिएको छु। यूहन्ना 15:20 वचनले के भन्नु, जब तिमीले मेरो वचन पालन गर्यौ भने म पनि तिमीको वचन पालन गर्नेछु भनेको छ। किन हामीसँग प्रभु बोल्नुहुन्न भन्ने कुरा चाहिँ हामी उहाँको वचन पालन गरेकै छैनौँ, अनि कहाँ उहाँ हामीसँग बोल्नुहुन्छ त? पालन गर्नुहुन्न। यसमा हामी प्रभुको वचन पालन गऱ्यौँ भने उहाँले पनि हाम्रो वचन पालन गर्नुहुन्छ। हामीले जहाँ प्रार्थना गर्छौँ त्यहाँ निको भयो। यदि भएन भने मत्ती 7:6 हेर्नुहोस्, जे प्रभुले तिमीको मती त्यसको अगाडि नफाल भनेको छ नि, प्रभुले पाएर कमाएको मतीहरू त्यसको अगाडि लगेर फालिबस्यो भने त्यसको बुद्धि छैन, खाइदिन्छ, खुट्टा पनि टोकिदिन्छ भनेको छ। अनि यो त प्रभु चाहिँ पवित्र हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ, उहाँले हामीले शक्ति दिएको भए पो बिमारी निको हुने, हामी पवित्र भएको भए पो उहाँ आएर बस्ने। त्यसो पो त कुरा त। एउटा ज्वरोको बिमारी विषयले धपाउन सकेन भने के शक्ति पाए त? फेरि यसरी पनि पाएन, शक्ति पाएन भने प्रिय तपाईँ आफ्नो आफ्नो जीवनलाई सतर्क राख्नुहोस्, परिवर्तन हुनुहोस्, नयाँ जीवन जिउनुहोस्, प्रभुको राज्यलाई हेर्नुहोस् र तलको राज्य पनि हेर्दै गर्नुहोस् कस्तो खतरनाक छ त्यो हेर्दै गर्नुहोस्। अहिले जिउँदो हुँदै हातको अम्लो र आगो डढाएर ट्राई गर्दै गर्नुहोस्, सुहाउनु सक्छ सक्दैन? अहिले तपाईँले सुहाउनु सक्दैन भने आत्माले पनि सुहाउनु सक्दैन। तल चिच्याई रुवाई कति नमिठो छ, म त सक्दिनँ। अहिले जिउँदो हुँदै म यसो आगोमा अम्लो डढाउँदै गर्छु, हेर्छु, म त ट्राई गर्छु कति सहनु सक्ने छ भनेर। अनि त्यो नसक्ने वेदनाले गर्दा म चाहिँ अबै पवित्र आत्माले यो हुँदैन भनेर देखाउनुहुन्छ, लगेर फ्याँकिहाल्छु ट्र्यासमा। सर्ट हुँदैन यो भनेर नराम्रो देखाउँछ, लगेर फ्याँकिहाल्छु। जुत्ता नराम्रो देख्यो, चमडाको जुत्ता लाउने गर्दा चमडाको जुत्ता कालो न कालो एकदम शैतानको रूप देखायो, लगेर फ्याँकिदिइहाल्यो। मेरो जीवनमा अहिले चमडाको पेटी छैन, जुत्ता छैन, पैसा बोक्ने पर्स पनि छैन, यी सबै नराम्रो देखायो, लगेर फ्याँकिदिइहाल्नु। म प्रभुमा पनि म एकदम काँचो भएको छु, तर काँचो भएको कुरा मलाई लाभदायक, अनन्त जीवन जानुपर्छ म भने प्रियहरू तपाईँ पनि त्यस्तै हुनसक्छ कि भन्ने म आशा राख्दछु। प्रार्थना अघि गरिसकेको छु। तपाईँको जीवनलाई सतर्क राख्नुहोस्, अनन्त जीवनलाई सम्झिनुहोस्। जति तपाईँ परिवर्तन हुनुहुन्छ त्यति तपाईँमा चङ्गाइको वर्धनहरू बग्दै आउन थाल्छ र बिमारी आफै पनि बिमारी निको हुन थाल्छ। पवित्र आत्मा तपाईँसँग लागि परेको छ। र प्रेरित 2:1 लिएर 15 पढ्नुहोस्। पवित्र आत्माको बारेमा अगमबानी आउँछ तपाईँलाई, अन्य भाषाहरू आउँछ तपाईँलाई, उद्धार पाएको छ त्यसलाई है। मर्कुस 16:17 नयाँ भाषाहरू बोल्ने छ भनेर। नयाँ भाषा भनेको अन्य भाषा हो। अन्य भाषाले तपाईँको जीवनमा वृद्धि गर्छ। तपाईँको जीवन त्यो नयाँ भाषा चाहिँ, अन्य भाषा चाहिँ तपाईँ प्रार्थनामा बस्दा बोल्नुहोस्, प्रभुको प्रकाशहरू देख्न थाल्छ। अनि बाटोमा हिँड्दाखेरि बोल्दै, मनमा बोल्दै हिँड्नुहोस्, बजारतिर हिँड्दाखेरि मनमा बोल्दै हिँड्नुहोस्, अथवा मुख चलाएको थियो त कसैले के भन्नु, मनमा बोल्दै हिँड्नुहोस्। त्यहाँनिर प्रेतहरू भाग्दै गरेको बेलुका तपाईँले प्रार्थनामा देखाउनुहुन्छ। र मत्ती 31:32 वचन पढ्नुहोस्। पवित्र आत्मा मण्डलीमा बाइबली सिद्धान्तमा जानुको लागि पिता, पुत्र, पवित्र आत्मा मानिनुपर्छ, सेवाकाई गर्नुपर्छ। र पवित्र आत्मालाई घृणा गर्नु हुँदैन, पवित्र आत्माको सेवाकाई गर्नुपर्छ।
र पवित्र आत्माको विषयमा मत्ती 12:31 र 32 वचन पढ्नुपर्छ। पवित्र आत्मालाई इन्कार गर्नाले चाहिँ यस युगमा र आउने युगमा पनि क्षमा छैन भनेको छ। त्यस कारणले पवित्र आत्माको वर्णन हुनुपर्छ मण्डलीमा, आफ्नो जीवनमा। र अन्य भाषा तपाईँ नयाँ गरी जन्मेर गएपछि अन्य भाषा आउँछ, त्यसले त्यो अन्य भाषाले तपाईँको जीवनमा परिवर्तन र शक्ति र चङ्गाइको वर्धन तपाईँलाई हुनेछ। अन्य भाषा आएपछि यो कुराहरू सबै प्रभु येशूको अनुग्रहमा तपाईँको महिमा, तपाईँले गर्नुभएको महिमाद्वारा प्रभुको महिमा तपाईँको जीवनप्रति लाग्न सकेको होस् भनेर म पुरा छोड्दै म यतिमा राख्दछु। सबैलाई जय मसीह। आउनेवाला भिडियोमा फेरि पनि भेटौँला।